श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, असारे झरीले आफूसँगै गौरीगाउँमा पनि नयाँ सुरुवातहरूको लहर लिएर आएको छ। यता माइलेदाईको चिया पसलमा तात्तातो चियाको मजा लिन जाने क्रम बढ्दैछ भने, शिवम आफ्नो आर्थिक समस्याबाट बाहिर आउन गाउँका ठुला बडाको सहायताले कामको खोजीमा लागेको छ। उता प्रभाका साथीहरूको टोलीमा भने पढाइप्रति लगनशीलता बढ्दै गएको पाइएको छ। अब अगाडि ओहो, 5:30 पो भइसकेछ त। यो रितिज पनि के हो, के हो, खालि ढिला गर्छ। कलेज पुग्दा ढिला हुने भइहाल्यो नि अब। हेलो हेलो, हजुर दिनेश दाई, म आइपुग्न लागिसकेँ दाई। आधा घन्टा भइसक्यो आइपुग्नु लाग्यो भनेको त, के गर्छौ गर्छौ यार तिमी पनि। आइसकेँ म दाई, आइसकेँ। आइपुगिसकेँ त, यता हेर्नुहोस् न कति बेर लगाएको। यहाँ उभिएर फोन गर्दा गर्दा हैरान भइसक्यो। यही बाटो दुध बेच्न हिँडेकाहरू म यहीँ हुँदा हुँदै फर्किसकेँ। तिमी चाहिँ सरी क्या दिनेश दाई, उड्दा उड्दै ढिला भइहाल्यो भने। अनि शिक्षा खोइ त ऊ आइपुगिहाल्यो नि। सरी है गाइस, ढिला भएको भए। पल्लो चोकमै बस्नु भएको भए भइहाल्थ्यो नि, हामी आइहाल्थ्यौँ क्या। त्यो चोकमा एक्लै धुमधुम्ती के बस्नु, 3-4 मिनट त हो। जहाँ भेट्न भनेको त्यहीँ भेट्दाको कुरै बेग्लै नि। अनि के हो, तिम्रो मुड ठिक छैन जस्तो छ नि, के भयो रितिज? आम, त्यस्तो केही होइन, अलि फ्रेस नभए जस्तो फिल भइरहेछ। निन्द्रा नपुगेर होला, दिनेश दाईले 15 चोटि त फोनै गर्नुभयो होला पक्कै। लु बो, मैले त रेगुलर टाइमै फोन गरेको, आफू ढिला सुत्यो होला। अनि होला होला, मलाई पनि फोन गरेर उठाएकै दिनेशले त हो, ठ्याक्कै टाइममा फोन गरेर टाइममै उठाइदियो नि दिनेशले। मोबाइलमा पैसा धेरै भएपछि त्यस्तै हो, त्यस्तै हो। कुरा गर्छौ तिमी पनि, जति तिमी मोबाइलमा कुरा गर्छौ नि त्योभन्दा डबल ट्रिपल त मेरो आउट गोइङ कल हुन्छ, तर ब्यालेन्स मेरो तिम्रो जति पनि खर्च भएको हुँदैन, थाहा छ कि छैन? हाँ, के कुरा गर्नुभएको होला। फोन चाहिँ बढी हुने अनि पैसा चाहिँ नलाग्ने पनि हुन्छ र कहीँ, होइन र शिक्षा? यो दिनेशको त हुन पनि बेर छैन, एनसेलबाट पाइने सबै सेवा सुविधा कन्ठै छ दिनेशलाई। सस्तो फोनको पनि केही राज त पक्कै होला। तिमीहरू एनसेल चलाउँछौ अनि सेवा सुविधा अफरहरू के छन् चाहिँ थाहै पाउँदैनौ त, मैले के गर्नु? अनि फोनमा कम पैसा खर्च हुने कारण चाहिँ भन्नु न त। सबैलाई थाहा भएकै कुरा हो, तर तिमीहरूले युज नगरेको कुरा, एनसेल भोइस प्याक यी हो र भन्दै थिएँ नि मैले, दिनेशलाई थाहा नभएको कुनै कुरै हुँदैन भनेर। थाहा हुनु परेको नि त यति त, हिजो नाइट भोइस प्याक लिएको थिएँ। मम्मीले मामगर फोन गरिराख्नुहुन्छ नि त दिनदिनै, बाबाले पनि अङ्कललाई रेगुलर फोन गरिराख्नुहुन्छ मेरै मोबाइलबाट। त्यतिले त प्याक सक्यो नि होइन ग्यारे, अनि बिहान 6 बजेसम्म त युज गर्न पाइहालिन्छ नि। त्यही भएर तिमीहरूलाई फोन गरिरहेको, मैले त्यति फोन नगरेको भए तिमीहरू टाइममा कहाँ आइपुग्थ्यो त। त्यो त हो, तिमीले फोन गरेरै हो है म चाहिँ टाइममै आइपुगेको। त्यत्रो फोन गर्दा पनि नसकिने कस्तो प्याक हो त्यो चाहिँ? 15 पैसा जति मात्रै लाग्छ 1 मिनटको, त्यसबाहेक डेली, विकली, डे वा नाइट भोइस प्याकहरू छन्। अब आफै बुझ्न कुरा के हो भनेर। आमामामामा, जम्मा 15 पैसा जति मात्र? अब चाहिँ दिमागकै बत्ती बले जस्तो भयो। म त मम्मीले बाबालाई फोन गर्न खोज्दा पनि ब्यालेन्स छैन भनेर टारिदिन्थेँ यार, त्यहाँ पहिले थाहा भएको भए त म धेरै सोचेर नबस रितिज। अहिले 7 ढिला हुन्छु फेरि कलेजमा, तिम्रो पो जति ढिला पुगे पनि हुन्छ होला। हाम्रो त फर्स्ट क्लास नै हरि सरको हो, डायलग खाइन्छ कडैसँग। हिँड्दै कुरा गरौँ न त। अनि प्रभा र रवि नि? उनीहरूलाई त यताबाट भन्दा पल्लो टोलकै बाटो सजिलो हुन्छ नि, कलेज पुग्ने बेला भइसक्यो होला तिनीहरू त। हामी पनि कहिले काहीँ त साइकल लिएर जाउँ हो कलेज। यो जमानामा पनि साइकल लिएर कलेज जाने बिल्ला हुँदैन। के कुरा गरेको रितिज, साइकल चलाउँदा पनि कोही सानो भइन्छ र, झन् राम्रो हो नि साइकल चलाउनु त। टक्क बाइकमा जाँदा पो रमाइलो त दाई, सबले नोटिस गर्छन् कलेजमा, त्यो पो मोज त। भने जस्तो सजिलो कहाँ हुन्छ रितिज, पानी हाले त चल्ने हो र मोटरसाइकल। त्यही त, यसै पनि के काम छ र हामीलाई बाइकको, हाम्रो बाबा त्यति बिजी हुनुहुन्छ त्यही पनि साइकलमै अफिस पुग्नुहुन्छ क्या रे। बाबालाई त अप्ठ्यारो लाग्दैन भने हामी कमाइ न धमाइकोलाई किन चाहियो नि बाइक। तपाईँहरू जेसुकै भन्नुहोस्, आफ्नो त ड्रिम हो बाइक। तिमी पनि एकदम ओभर एम्बिसियस छौ के, त्यही भएर जे कुराको पनि रङ जजमेन्ट गर्छौ। थाहा छ थाहा छ, हेर्दै जानु न, थाहा भइहाल्छ नि। के थाहा छ थाहा छ भन्छौ, भोइस प्याक त भर्खर मैले भनेर थाहा पाउँदैछौ। दुनियाँलाई थाहा भएको कुरा हो यो त, अझ उल्टे गुगल नै कन्ठ भए जस्तो गर्छु यार। दिमाग नखानु न दाई, बिहान बिहानै टपिक क्लोज, के गुगल गुगल भनेर जिस्काइरहेको, तपाईँलाई थाहा छ सबै कुरा भइहाल्यो नि त। उफ, ल हेर यो रितिज, के भएको होला, उसले सोचेको मात्र ठिक छ पो भन्छ बा। अझ हेर न, हामीले सम्झाउन खोज्छौँ भनेर होला,
अघिसम्म ढिलो ढिलो हिँडेको मान्छे अहिले अघि अघि गइरहेको छ, के भन्ने भन्ने। उमेरमै पनि एक दुई वर्ष हामीभन्दा सानै छ नि ऊ, सबै मान्छेले एकै तरिकाले कहाँ सोच्छन् र, बिस्तारै बुझिहाल्छ नि। घरमा फेरि डिस्कस पऱ्यो होला, अघि भनेको याद गरेनौ, अलि फ्रेस छैन भन्दै थियो त। जे भए पनि हामीसँग रिसाए जस्तो गरेर के देखाउनु खोजे होला त्यसले, योसँग राम्रैसँग कुरा गर्नुपर्ने भयो। ओए रितेश, ओए एकछिन पख त, छोडिदेऊ न अहिले, पछि कुरा गरौँला। कलेजबाट फर्किँदा कुरा गरे भइगयो नि, रितेश मान्छे नै त्यस्तै छ के, हामीले त उसलाई बुझेर बिस्तारै पो सम्झाउनु पर्छ त। उसको बाबा आमा जस्तै कडा व्यवहार गर्न थाल्यौ भने त उसलाई झन् नराम्रो लागिहाल्छ नि, तिमीलाई पनि थाहा छ त उसको घरको कुरा। त्यही पनि त्यत्रो बेर कुरेर सँगै आएको मान्छे, कुरा गर्दा गर्दै टपिक क्लोज भनेर अघि अघि जानुपर्ने कारण त केही थिएन नि त। रितेशले पनि कहिले काहीँ त कस्तो व्यवहार देखाउँछ देखाउँछ, बुझ्नै नसकिने बोबा, बेकारमा दिमाग तता दियो बिहान बिहान। कुल दिनेश कुल, तिमी चाहिँ धेरै टेम्परमा नआऊ त, ऊ रिसायो भन्दैमा हामी पनि त्यस्तै गर्नु त भएन नि। उमेरमा अलि जुनियर भए पनि साथी पो हो त, पछि उसको मुड हेरेर उसँग कुरा गरौँला, सम्झाउँला, बुझाउँला अनि भइहाल्छ नि। कुरै नबुझ्ने मान्छे होइन क्यारे रितेश पनि, हेर्दै गर, ऊ आफैले कुरा रियलाइज गरेर आउँछ। कुरा त तिम्रो एकदम ठिक हो यार, तर यसले घरमा त कसैलाई टेर्दैन, हाम्रो कुरा के मान्ला र। ऊ यो रितेश निकै पर पुग्छ है त, अलिक छिटो हिँडौँ न हामी पनि। ल ल जाउँ जाउँ छिटो। यो रङको कपडा होइन क्या भाइ, हेर्नुहोस् न हजुर, छानी छानी लैजानुहोस्, तपाईँकै त हो पसल। तपाईँकै पसल त भन्छौ भाइ, खै एउटा कपडा चित्त बुझ्दैन, कस्तो खाले कपडा आउनु थाल्यो हुनु हजुर। सब एकदम लेटेस्ट हुन् हजुर, नयाँ नयाँ डिजाइनका, आजको पुरै हाटभरि हेर्नुहोस्, यस्तो डिजाइन कसैले ल्याएकै छैन। नयाँ चाहिएन मलाई, ऊ त्यो थानको कपडा देखाऊ त भाइ, अलि भलात्मी रङको चाहिँ लिनुहोस् न हजुर, राम्रो खालको हो यो पनि, न भुवा आउँछ न रङ जान्छ। अलि पाएको मान्छेलाई हुने कपडा खोजेको कि, अब आजकलका केटाकेटीले लाउने खालको पो देखाउँछ नि त, यो भेस्ट साठी कटेकोलाई के काम। त्यसो भन्नुहोस् न त हजुर, यही थानबाट लैजानुहोस्, ऊ त्यही छेउको टेलरले भने जस्तै सिलाइदिन्छ, तर आजकल त हजुर के बुढा के केटाकेटी सबैले नयाँ डिजाइन जोरोछन्, पहिला जस्तो फेसन थोडी नै हुन्छ हजुर आजकल। खै बुझ्दिनँ म त फेसन सेसन, राम्रो लुगा हुनु पर्यो, बलियो हुनु पर्यो, भइहाल्यो। आफैलाई कपडा सिलाउन लाग्यो कि के हो शर्मिला? ए जानकी दिदी पो, यहाँ हेर्नु न, हाट आएको बेलामा एउटा बाउले चोलो सिलाउनु पर्यो भनेर कपडा हेरेको, यो भाइले पनि कस्तो कस्तो कपडा देखाए हुन्छ नि, एउटै चित्त बुझेन। कसको लागि हो नि चोलो, आफैलाई के, छोरी प्रभाको बिहे गरिदिने विचार गर्यो शर्मिला? के चाहिएको थियो भाइहरूलाई, हेर्नुहोस् न, टी सर्टहरू, प्यान्टहरू, टोपी, बेल्ट, के चाहियो भन्नुहोस् है। अहिले कहाँ छोरीको बिहेको कुरा हुनु, केटाकेटी नै छे, यो त शिवम कि आमालाई सिलाइदिनु पर्यो भनेर। ए भाउजूलाई पो, ऊ त्यो चाहिँ होला नि बरु, जाडो गर्मी दुवैमा होला जस्तो छ। यो चाहिँ होला जस्तो छ है, त आफूलाई त अर्कोलाई कपडा छान्ने बानी नै नभएर 3 घन्टा हुन लाग्यो पसल चारेको चारै छु, यो चाहिँ सिलाउनु दिनु पर्ला जस्तो छ, सुहाउँछ पनि होला है। ए भाइ, यो यो कपडा चाहिँ कसरी हो? एकैछिन है हजुर, यी भाइहरूलाई पठाइदिइहाल्नु पर्यो, हेर्दै गर्नुहोस् न, दाम त तपाईँहरूलाई मिलाएरै दिउँला नि। हेरौँला नि कतिको मिलाएर दिँदा रहेछ। त्यही त, अनि तिम्रो छोरोको खबर के छ त शर्मिला, फोन त भइराखेकै होला। तपाईँलाई त थाहा छँदैछ नि दिदी, त्यो ठ्याक्कै बाउ जस्तै छ, एकदम जिद्दी, उहाँले पनि छोराको बारेमा चासै दिनुहुन्न, छोरो पनि फेरि उस्तै छ, हामीले भनेको सुनेको नसुनेकै जस्तो गर्छ। त्यस्तै हो शर्मिला, त्यस्तै हो, आजकल बा आमासँग छोराछोरीको कुरा त कहाँ मिल्छ त नि, अलि दिन उतै बस्छ, कामधाम सिक्छ अनि फर्किन्छ नि घर, अन्त कहाँ चाहिँ जाला र हौ त्यो। हो नि हुन त दिदी, तैपनि आमाको मन त्यसै कहाँ मानिहाल्छ र, आफ्ना छोराछोरी आफ्नै आँखा अघि भइरहे हुन्थ्यो जस्तो लाग्छ। त्यो कुरा गर्छौ तिमी पनि, अलिकति त आफूले पनि बुझ्नुपर्छ नि, छोराको आफ्नै विचार होला, नबुझ्ने त छैन है तिम्रो छोरो, अलि बढी बाठो भएर त होला नि, दिनदिनै कसको सुन्नु पर्थ्यो भाउ छोराको, अनि मैले नै बरु काठमाडौँतिर जा बाबु भनेर पठाइदिएको, खै अचेल त वर्षमा एकचोटि पनि नआउँ जस्तो गर्छ भने, प्रभालाई भनेर फोन गर्न लाउँछु, राम्रै गफ गर्छ, तर घर आउनु चाहिँ मान्दैन। चाडबाडमा घर सुन्ने पारेको छैन क्यारे, भइगयो नि शर्मिला,
हुर्केका छोरा छोरीलाई घर कहाँ प्यारो हुन्छ र भने ल भाइ ल आउँदै गर्न है हाट नै कुर्नु पर्दैन नि पसलमै आउँदा पनि हुन्छ भन्नुहोस् त हजुर कुन चाहिँ छान्नु भयो ऊ त्यो चोलो अनि ऊ त्यो खरानी रङको रेडिमेड सर्ट पनि साइजमा त होला नि है यस्तो छ कि भाइ ठ्याक्कै तिम्रै जस्तो जिउडालको मान्छेलाई यो हुन्छ कि हुँदैन होला ए एकैछिन है त हजुर म सर्ट निकालेर देखाइहाल्छु फ्री साइजमै छ त्यो सबलाई पनि ठिक हुन्छ अनि सर्ट चाहिँ कसको लागि हो र दिदी शिवमको बुवालाई एउटा किनेर पठाइदिनु पर्यो भनेर लगेर देऊ है हुन्छ दिदी अब मलाई त केटा मान्छेको लुगाको बारेमा के पनि थाहा हुँदैन त्यही भएर भाउजूलाई चाहिँ चोलो खोजिराखेँ भइगयो नि त के भयो र भाउजूलाई एउटा कपडा तिमीले किनिदियौ दाजुलाई सर्ट मैले किनिदिएँ फेरि हामीले दिएको कपडा नै भन्न सक्नुहुन्न नि त दाजु भाउजूले यसको त फिक्स रेट रहेछ हजुर 700 रुपियाँ 700 घटाउन नभन्नुहोस् है सुरुमै भनिदिए नि अहिले नै ए ल ल फेरि हेर्नुहोस् है भाइ भाउ तलमाथि परेको रहेछ भने फर्केर पनि आउँदैनौँ नि हामी यो पसलमा दिदी बहिनी नै फर्केर आउँदैनौँ भन्दै छौँ फरक पर्दैन हजुर जहाँ गएर सोधे पनि भइहाल्छ यो ठ्याक्कै मेरै साइजको ठिक भएन भने अर्को हाटमा आए पनि हुन्छ नभए उता पसलमै आउनुहोस् म नभए पनि छोरोले साटिदिन्छ ल ल अब कति भयो हिसाब गर त अरू पनि थुप्रै किनमेल बाँकी छ तरकारीतिर त पसेकै पो छैन त मेरो पनि तरकारी लिएर जानु छ सँगै जाउँला नि त बरु भाइ अलि बलियो झोलामा हालिदिनुहोस् है ए भइहाल्छ नि आजकल त पसलकै नाम राखेरै झोला छापेको छु फोन नम्बर पनि यही छँदैछ केही चाहियो भने बुझ्नु पर्यो भने यही नम्बरमा फोन गर्नुहोस् है हुन्छ हुन्छ भाइ हुन्छ रितिज न ढट्टी भन त खास कुरा के हो केही होइन रवि दाई अचम्मको छौ यार तिमी पनि दाई पनि भन्छौ कुरा पनि लुकाउँछौ केही कुरै छैन त के कुरा लुकाउनु र अनि बिहानैदेखि मुड अफ हुने कारण चाहिँ के नि केही होइन ठिकै छु ढाक्नै पर्दैन रितिज तिम्रो अनुहारै हेरेर मात्र थाहा हुन्छ बिहान दिनेश र शिक्षासँग पनि उल्टो पाल्टो कुरा गर्दै थियो अरे मैले के उल्टो पाल्टो कुरा गर्नु बरु दिनेश दाई आफै उल्टो पाल्टो कुरा गर्दै हुनुहुन्थ्यो कुरा मात्र होइन राम्रो कुरा हुँदाहुँदै पनि चुपचाप रिसार हिँड्यो अरे कसले भन्यो तपाईँलाई दिनेश दाईले त होला ए जसले भने पनि थाहा भयो छैन हामीलाई कलेज जान अलि ढिला भइरहेको थियो फेरि पहिलो घन्टीको सर अलि टाइट हुनुहुन्छ अनि शिक्षा र दिनेश दाई गफ गर्दै ढिलो हिँडिरहेको बेलामा अलि छिटो जाउँ भनेको मान्नु भएन अनि मलाई चाहिँ ढिलो हुन्छ आउँदै गर्नु है भनेर अगाडि गएको त हो नि खै म त झन् कुरा बुझ्न छाडेँ अब तिमी एक थरी कुरा गर्छौ उनीहरू एक थरी कुरा गर्छन् के हो के ल छाडिदिउँ ल अरू कुरा सुनाऊ त घरतिर के हुँदैछ अङ्कल आन्टीहरू सन्चै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ अनि अङ्कलसँग कुरा भइरहेछ फोनमा आउनु भएको जस्तो लाग्दैन मलाई मेरो पनि राम्रोसँग भेटघाट नभएको पनि 2-3 महिना जति नै भइसक्यो होला अस्ति नै यताबाट जाँदा भेटेको थिएँ त्यति हो हिजो बेलुका आउनु भएको छ अहिले बिदा छ अरे अफिस 1-2 हप्तै बस्नुहुन्छ होला ए बल्ल पो कुरा बुझेँ केटोको मुड किन अफ रहेछ भनेको त कुरा यस्तो पो रहेछ होइन केही होइन के होइन भन्छौ मलाई सब थाहा छ बाबु तिम्रो र तिम्रो बुवाको ट्युनिङ मिल्दैन भनेर मैले के गर्नु त बुवाको कुरै त्यस्तै हुन्छ मिल्ने कुरा एउटै गर्नुहुन्न अब मिल्ने कुरा एकजनाले मात्र गरेर हुँदैन नि त केटा अब तिमीले पनि कुरा मिलाउनु सक्नु पऱ्यो मैले केही भन्यो भने उल्टै मलाई सिकाउन थाल्यो भनेर भन्नुहुन्छ मैले के गर्नु त हेरे तिज तिमीले जे भन्यो पनि प्यारेन्ट्स भनेको प्यारेन्ट्स नै हो बुझ्यौ उहाँले भनेको मान्नुपर्छ कुरा बुझ्नुपर्छ खासमा अहिलेको कुराको मुख्य चुरो चाहिँ के हो भन् त अब तिमीलाई भन्न मन भए मात्र भने कर गरेर नभन् त्यस्तो नभन्नु न रवि दाई तपाईँलाई नभनेर कसलाई भन्नु र हाम्रो घरको कुरा त तपाईँलाई पनि थाहै छ नि मैले पनि भनिरहेकै छु अब भन्न मिल्ने भए मात्र भन भनिरहेको छु त अब मैले पनि के हेल्प गर्न सक्छु कि एसएलसीमा 80% ल्याएर पास भइस् भने तैँले जे भन्छस् किनिदिउँला भन्नुभएको थियो आजसम्म किनिदिनु भएको छ के किनिदिनु भयो बाइकको कुरा कुरै त्यहीँबाट सुरु भएको त हो प्लस टू सकिने बेला हुन लागिसक्यो बाइक त अझै चढ्ने बेला भएको छैन रे मैले त्यस्तो पनि हुन्छ कहीँ यो पो हो कुरोको चुरो अनि तिमी कमाइना धमाइको मान्छे बाइक त्यत्तिकै चल्ने होइन क्या अरे रेगुलर खर्च पनि हुन्छ कसरी मेन्टेन गर्छु सजिलो छैन नि रितिज यत्रा मान्छेले चढिरहेका छन् मैले किन नसक्नु जसरी हुन्छ चलाइहाल्थेँ नि म एउटा कुरा भन् त तिमीलाई बाइकको खाँचो चाहिँ केमा पऱ्यो कलेज जाने र आउने मात्र त हो त्यतिको लागि त बाइक चाहिँदैन क्या अरे फेरि हाम्रो ग्रुपमा कसको चाहिँ बाइक छ भन् त त्यही कसैको नभएर त भनेको नि सँगै पढेको सुरेन्द्र छ नि चिन्नुहुन्छ नि तपाईँ हो ऊ काठमाडौँमा पढिरहेको छ घर आउँदा सर आफ्नै बाइकमा आउँछ अरूले
घोडा चढ्यो भनेर हामीले धुरी चढेर त भएन नि। सुरेन्द्रको बाबाको त त्यत्रो ठुलो कपडाको बिजनेस छ, सुरेन्द्रले कमाउन नसके पनि उसको फ्यामिलीले सपोर्ट गर्न सक्छ। अब तिम्रो बुवाले टिचिङ गरेको भरमा कसरी ठिक्न सक्नुहुन्छ भन त? जे पर्छ त्यही टर्छ। हेर रितेश, लाइफमा नि एम्बिसन हुनु धेरै राम्रो, तर ओभर एम्बिसियस भयो भने नि त्योभन्दा खतरनाक केही हुँदैन, बुझ्यो? त्यो त मान्छे पछिको कुरा हो नि त दाइ। अब तिमीलाई थाहै छ नि, तिम्रो बुवा पनि तिमी जस्तै एम्बिसियस त हुनुहुन्थ्यो, सक्दो गर्न खोज्नुभयो कि हो, गरेको लगानी उठेन, पैसा डुब्यो, धन्न अहिले रिकभर गरिराख्नु भएको छ। जोसुकीले कहाँ सक्छ र सजिलो रिकभर गर्न? आफै सोच त, बिजनेस गरेर हातमा पैसा खेलाइरहेको मान्छेलाई टिचिङ गरेर बस्ने रहर होला र? बुवाको बिजनेस फेल भएको बुवाकै आइडियामा प्रब्लम भएर हो, त्यसमा मेरो के दोष? मैले किन टेन्सन लिने? घर चलाउन पैसा चाहिन्छ, त्यही भएर टिचिङ गरिराख्नु भएको छ। हो, तिमीले कुरा बुझ्नु पनि कुरा पनि यहीँनिर हो। प्यारेन्ट्सले मात्र आफ्नो दायित्व निभाउन्, यो उहाँहरूको मात्र काम हो भनेर पछि नै मिल्दैन नि। उहाँहरूले यत्रो गरिराख्नु भएको कसको लागि हो भन त? तिम्रै लागि त हो। रवि दाई, तपाईँले भन्नुभएको कुरा तपाईँको प्यारेन्ट्समा अप्लाई होला कि? मेरो बुवा मम्मीले तपाईँको बुवा मम्मीले जस्तो कुरै बुझ्नुहुन्न, सपोर्ट नै गर्नुहुन्न केही कुरामा? सबै कुरा त मलाई थाहा छैन रितेश, तर कुरा के बुझ भने जिन्दगी देखा सिकी गरेर चल्दैन, अरूको लै लैमा लागेर पनि हुँदैन। आफ्नो तरिकाले आफूसँग जे रिसोर्स छ त्यो हेर्नुपर्छ। दाइ छोड्नु न यार, यो कुरा पछि कुरा गरौँला। हामीले जति कुरा गरे पनि पुरै लम्बिने त हो, अरू केही हुने होइन। अब ठिकै छ, तर मैले भनेको नि विचार गरेँ एकचोटि। दाइ यार एकदमै मुड भइरहेको छ क्या, यसो कतै जाम न घुमफिर गर्न? हुन्छ जाउँ। ए आज त बजार लागेको छ क्यारे, जाउँ त उतै, यसो खासा पनि खाउँला अनि चिसो आइसक्रिम खुवाउँछु तिमीलाई, पुरै दिमाग कुल हुने गरी। हुन्छ जाम न त, तर दाइ मसँग त पैसै छैन। ए के टेन्सन लिन्छ यार, अलिअलि त मसँग छँदै छ नि, नभए भाडा मान्छे कहाँ छ भनेर सोधला नि। दाइ पनि हँसाउनुहुन्छ यार। अनि जाने त भन्यो बाबु, यो थोत्रो साइकल मात्र छ मसँग, बाइक छैन यार। यसमा चढेर गएको त भाडा लिनुहुन्न होला नि, मसँग त पैसा छैन भनिसकेको छु है दाइ। बजारसम्म तिमीले चढाउनु भयो, उल्टै भाडा दिउँला के भयो र? ल ल ल, आधा बाटोदेखिबाट म चलाउँला नि त, दाइलाई पनि कसैले नसक्ने क्या। अब साँच्ची दाइ सोध्नै पो बिर्सेछु त, खाजा खाएको पैसा नपुगे पो भाडा माझ्ने त, अनि आइसक्रिम खाएको पैसा पुगेन भने नि? ए हो त है, आइसक्रिमको त भाडा माझ्ने कुरा भएन क्या रे। ए आइडिया, ए आइसक्रिम आइसक्रिम ठन्डा ठन्डा आइसक्रिम भनेर मान्छे बोलाइदिउँला नि त, के कसो? दाइको कुरा पनि उत्यो उत्यो मान्छे त फर्केर पो हेऱ्यो, आइसक्रिम आएको भनेर होला होइन? ल हेर कति मजाले हाँसेको, यसरी हाँस्दा पो सुहाउँछ त मान्छेलाई। शिक्षा, ए नानी यता आऊ त बा। हजुर आमा, केही काम छ र बा? के काम त कति छ कति नि, खाना पकाउन ढिला हुन लागिसक्यो, तरकारी केलाएकै छैन, यसो तरकारी केलाइदेऊ न, म खाना बसाल्दै गर्छु। हुन्छ नि त, म पनि होमवर्क सकेरै बसिरहेको हो क्या रे, के तरकारी पकाउने हो, म केलाएर काटकुट पारिदिउँला नि त। ल म ल्याइहाल्छु, राम्रोसँग धोई पखाली गरेर काटकुट पारिराख है त। हुन्छ नि आमा, ल्याइदिइहाल्नु है त। ल ल म ल्याइदिइहाल्छु। के ल्याइदिनु भने के हो सिच्या, मैले त केही नल्याएँ आएँ त। ए दिनेश पो, तिमीलाई भने कि होइन आमालाई भने कि, आऊ न त बस बस। तिमीले नभने पनि बसिहाल्छु नि म। अनि कताबाट आइपुग्यो त साँझमा? यहीँ आएको नि, यत्तिकै एक्लै बस्नु मन नै लागेन भने, बिहानैदेखि दिमाग के भाछ भाछ। के भयो, रितिसँग अझै कुरा मिलिसकेको छैन? कहाँ मिल्नु, कलेजबाट फर्किँदा भेटेर कुरा गरौँला भनेको, कहाँ भेटेन, कलेज त बिचमै छोडेर कता गएछ कता। म पनि यताउता सोधखोज गर्न थालेँ, तिमी हिँडिहालेछौ? अँ घरमा काम थियो त्यही भएर हिँडिहालेँ, म त प्रभालाई भनेरै हिँडेकी थिएँ त म। अँ भन्दै थिएँ प्रभाले, साँच्ची कसरी सम्झाउने होला त रितेशलाई, कहाँ गएको होला त्यो, हामीले गरेको त फोन पनि उठाउँदैन, के भएको भने। उसको मुड अझै ठिक भएको छैन होला, त्यही भएर कन्ट्याक्टमा नआएको, बिस्तारै सबै ठिक भइहाल्छ नि, तिमी धेरै नआत्यौ न। होइन बिहान त मलाई रिसै उठेको थियो क्या, अहिले फेरि मैले नि अलिक बढी नै बोलेँ कि जस्तो गिल्टी फिल भइरहेको छ। तिमीले अरू बेला जस्तै नर्मल्ली नै कुरा गरेको त थियो नि, चिन्ता नमान, आफ्नै साथी हो, अलिअलि रिसाएको भए पनि बिस्तारै ठिक भइहाल्छ नि,
धेरै चिन्ता लिनु हुँदैन कि ल नानी यो आलु मजाले पखालेर काट काट ए दिनेश पनि पो आएको रहेछ त कतिखेर आयौ त भर्खरै आइपुगे काकी यसो घुम्दै फिर्दै आएको ए ल कुकरमा सिटी पो लाग्यो त एकैछिन है बाबु एकैछिन है ए साँच्ची तिमीलाई मैले फोन गर्नै लागेको थिएँ नि आइहाल्यौ के को लागि हो बिहान तिमीले भोइस प्याकको कुरा गर्दै थियौ नि त्यो कसरी एक्टिभेट गर्ने भनेर क्या हामी पनि यसो एनसेल चलाएको सुविधा लिउँ भनेर ए राम्रै हो नि फेरि भोइस प्याक एकदम सजिलो पनि छ सस्तो त कति हो कति पैसै खर्च भयो जस्तो लाग्दैन त्यही भएर त म पनि युज गरौँ भनेको क्या तर मोबाइल त भित्रै छ एकछिनमा मिलाइदेऊ है ए त्यस्तो केही गाह्रो छैन क्या आफैले गर्न सकिन्छ नि एस्ट्रिक 17118 ह्याच डायल गर्ने अनि अप्सन हेर्दै आफैले डेली विकली डे वा नाइट भोइस प्याक आफ्नो आवश्यकता अनुसार छानी छानी लिन सकिन्छ ए हो र यति त सजिलै कण्ठ भइहाल्छ नि यो काम सक्ने बित्तिकै म पनि भोइस प्याक लिनु पर्ला कसले गरेछु फोन रितिज ए रितिजले पो फोन गरेको रहेछ के भन्नलाई झन् न्यु खोज्नु पो अरे किन नेगेटिभ मात्र सोच्छौ दिनेश उठाएर राम्रोसँग कुरा गरी हेर न उसले बिहानको कुरालाई रियलाइज गरेर पो फोन गरेको हो कि हुन पनि सक्छ है साथीहरू गौरी गाउँको सेरोफेरोबाट आजको लागि यति नै अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ सुन्न नभुल्नुहोला गौरी गाउँको सेरोफेरो भाग 6 अर्को शनिबार तबसम्मलाई बिदा दिनुहोस् धन्यवाद